सम्झाउनु तिमीलाई? यति कुरा पनि थाहा हुँदैन? आफ्नो अन्डरवेयर र स्यान्डल त धोरी सुकाउन सकिन्छ नि, जामललाई त्यही फ्यात्त फालेको छ, एटलिस्ट धुन नसकिने बाटोमा लडान सकिँदैन? दिमाग खराब गराउने क्या? अनि यो चिसो टावल बेडमा किन लर सुकाउन सकिन्न? इच्छिनौ डार्लिङ, नभ्याएर पो त हौ, सानो सानो कुरा बिहानदेखि नझर्किबस्छ न। सानो कुरा के, म चाहिँ फोकटमा चिचा जस्तो लाग्छ तिमीलाई? कस्तो नबुझेको भन यो मान्छेले, नभ्याएर पो त हौ, आमामामामा, प्रेजेन्टेसन बनाउनु छ, 24 घन्टा खटिरहेछु त, बिहानदेखि बेलुकासम्म खटेछु नि, देखेछ नौ तिमीले? मान्छेले हेर्दाखेरि पो 10 दिन 5 को काम जस्तो देख्छ त, सानो सानो कुरामा त्यस्तो बेसी नझर्क न हौ। जब त मेरो पनि त छ नि, मैले त भ्याइरहेको हुन्छु त सबै काम, बेकारमा जङ्गिरहेछ भन्छ अझै। अरे तिम्रो काम र मेरो काममा त फरक छ नि त हौ, तिम्रो जस्तो थोडी फोन उठाउने, राख्ने, निच्चा हाँस्ने, दारा देखाउने, युज यु ब्रेन गॉड डैम इट। आई एम सॉरी, यू डोंट हैव इट। अनि अमनले पागलले भन्न त खोजे हैन नि? लुलिना, बेसी नरिसौ है, तिम्रो लुगान सब पखाल्दै छु। लिना, औ लिना, लिना, अरे तँ नौटङ्की बुढी क्या मेरो त भगवान्, हेर न सब प्याक गरेर जानु भ्याइसकेछ, कस्तो पागल जस्तो केटी भेला पऱ्यो हौ भगवान्, मलाई त यो लभमा परेपछि पगलै हुने रहेछ, कस्तो चिसो टावल ओछ्यानमा राख्यो भनेर घर जोडी जानुपर्छ, कस्तो माया नलागेको मेरो, कै भयो मेरो बुढीसित म त माया पनि के छ हौ राजा, कत्रै प्रेजेन्टेसन दिन्छस् क्या आजकल त, बेस्ट इम्प्लोइ नै हाल्छस् क्या हो? हाउडे कुरा सङ्गीता छ नि छ त, नि चिक्क हाँसिदिन्छे, ढक्ला ढक्ला कन्डो हल्लाइदिन्छे, बस खुस आफूलाई अर्कै बना भइरहेछ। आज फेरि भाउजूसँग युद्ध पऱ्यो के हो तेरो, तेरो त दाल भात जस्तै हो फेरि, के चिन्ता लिन्छस्? भ्यालेन्टाइन्स डे हो आज, यसो गएर निच्चा हाँस्दे एउटा गिफ्ट लगेर दिए अनि त भाउजू खुस दिन्छे। बिहानै गइसक्यो घर छोडेर, कस्तो तना बिहारे न, आज यत्रो प्रेजेन्टेसन छ, एक छिटा फोकस गर्नु सकेको छुइनँ। दामी भएछ त, अब यसो गर, एक हप्ता जति कल सल केही नगरेको छो लागेर बस, बुझिस्? असीलाई देखि इङ्गेजमेन्ट थिएन रिङ, त्यो पठाइदिन्छ कोरियर गरेको, आउँदैन के राजा? सुन, एब्सेन्स जेनेरेट्स रेस्पेक्ट्स के, मलाई पनि थाहा भएको कुरा हो, यदि कुनै सामान धेरै प्रड्युस भयो र धेरै उपलब्ध भयो भने के हुन्छ? भ्यालु घट्छ, तेरो भ्यालु पनि घट्दै जान्छ, तँ पनि धेरै देखिन थालिस् भने कमन हुन्छ अनि तेरो भ्यालु पनि घट्दै जान्छ, तर तँ अचानक गायब भएस भने के हुन्छ? नाउ पिपुल स्टार्ट टकिङ अबाउट यु, के ब्रो, अमन कहाँ गयो, किन हरायो, अफिस त छोडेन, भ्याकेसनमा त गएन, मुभीमा धेरै प्यासनेट छु भन्थ्यो, न मुभीमा ब्रेक त पाएन भने मलाई एक्टिङमा प्यासन छ भनेर मान्न, एकछिनलाई छ भनेर, अनि जसले पनि सोच्छ नि यार, जस जसले तँलाई चिन्छ सबले सोध्छ त, मै सोध्छु, म चाहिँ सोच्दिनँ है कुरा नगर, यो कुरा चाहिँ हावाइ नै मुल्केसीलाई कहिले देखेँ जस्तो नि लाइफमा, त्यो पनि पब्लिकमा धेरै आयो, यु विल बी फ्यान्स डाउन के फ्यान, फ्यान्स डाउन, फ्यान्स घट्छ के मित्र त्यसको, तेरो लागि यो गोल्डन अपर्च्युनिटी हो यार, आफू अपग्रेड हुने र आफ्नो रिलेसनसिपलाई अपग्रेड गर्नु,
त्यसो गर। ग्रेट भ्यालु थ्रु स्कार्सिटी के मेन गॉड डैम इट। म त हेर्नु फुड गार्डनमा आइरहेको छु हाइप्लेक्समा। अलिक फ्रेस हुन्छ कि बा भनेर आएको हो। तिमीकै ह्याङ भएको जस्तो भयो। चाँडहरू रुममा इम्प्रोभाइज गरेर होला नि अहिले नि छोड्दैन हो यहाँ। खालि त्यही कुराको पछि मात्रै लाग। आफूलाई कस्तो टेन्सन भइरहेछ। बरु सुन्न यार, जाउँ आज पाण्डुदाईकोमा ल। केटाहरूलाई पनि बोलाउँ। ए हो र, ल ठिक छ। तर निस्किन चाहिँ अलिक छिटो निस्किनुपर्छ है। फेरि मासला एकदम टाढा पुग्नुपर्छ नि त। तेरो जस्तो छैन सस्ता लिने यहीँ घर। हुन्छ हजुर, हुन्छ जज साहब। यो गल्तीको लागि केही पनिसमेन्ट छ कि? बरु छिटो आइज ल। ल ल ल ल ल सिजर मार्क एन्थोनी त्यही भएर त दुईजना के भयो मर्नु पर्यो। आफूभन्दा स्मार्ट केटीको पछि राख्दा के हुँदैन देखिस होइन। खत्तम हुन्छ जिन्दगी, बर्बाद बनाइरहन्छ। आफ्नो अलिअलि स्मार्ट हुँदाखेरि त यति साह्रो गऱ्यो हो साथी। अझै बहुतै स्मार्ट भएको भए त के गर्थ्यो होला साथी। म त सोच्दै म त टाउको दुखिसक्यो। ब्याक प्लेट छैन पनि है भन्डे एक क्वार्टर दाइन। मसँग त पैसा छैन नि त। अनि तपाईँसँग पैसा छ त? त्यही छ। बसेँ बस हजुर। ल दाइ, अनि के हो अघि त्यहाँ त तपाईँले रक्सी नै दिएन नि त। ध्यान नगरे के भयो भन्डे? चाहिँ भन्डे त्यत्रो छ महिना अगाडि कन्फर्मेसन गरेको होइन बिहा। बिहा भने कन्फर्मेसन गरेको हो त। अनि उसकै लागि भनेर म त्यत्रो टाढोबाट आएको होइन। अनि भनौँ न, देशै छोडेर आएको। ए मलाई लागिरहेको थियो भाउ चाहिँ कहाँ छिटो छिटो होला म त जानु पर्छ। छ महिना पनि भएको छैन। कसको कुराहरू सुन्छ सुन्छ। इन्गेजमेन्ट भनेको बिहाको कन्फर्मेसन होइन साथी। त्यो चाहिँ नि ग्वाच हुनुको सिम्बल हो जस्तो लाग्छ है मलाई चाहिँ। अब ग्वाच चाहिँ नभनिहाल्नु आफ्नो बुढीलाई। मान्छे हो, रिस नि उठ्छ, खुसी नि लाग्छ। अब सधैँ एउटै भयो भने त आफ्नो उम्र चित्त दुख्यो नि त हो ज्याक। सुख्या तिमीहरू मनै दुख्यो क्या कसम भनेको। स्मार्टनेस हो नि भाउजूको। केटाहरू के भएको बिहे मात्रै कन्फर्मेसन हो तर लाइफमा चाहिँ त्यस्तै बुढी भएको छ। होस् न मुजी कम्पिटिसन आफ्नै बुढीसँग। मलाई त त्यस्तो बेसी सपना छैन हो। यसो आमा बाउलाई बिमारी हुँदाखेरि दबाई खुवाउन सकौँ, नानीलाई राम्रो स्कुलमा पढाउन सकौँ होइन।
यसो बुढी भयो भने होइन बुढीसँग घुम्नु जानु सकौँ होइन वर्षमा एकखेप साथीभाइलाई लिएर यसो बसेर रक्सी खानु सकौँ होइन बस त्यति चाहियो साथी मलाई त्यो भन्नुहोस् के पनि चाहियो बेसी ठुलो सपना छैन त्यति भयो सरकार त्यही हो सरकारी कार्यालय त्यही हो गा छ खुट्टा ढोका तैँले देखाएछ मलाई मैले हजुर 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 भन्दै ढोकिदिएको मान्छे तिमीलाई सजिलो हुन्छ कहाँ भने हो त राजा तँलाई त यस्तो बेसी नहुन किन जङ्गिन्छ सब ठिक चाहिँ बुझ्दैनस् क्या त मुजी होइन के मान्छे फरक फरक चोइसको हुन्छ पो भने त अब स्वयं त हेर्न पुरै फ्यामिली म्यान ऊ हर्कै पाराको छ मिलाएर बुझ्दै यार कहाँ पुग्यो यार म कल गर्छु अन्त स्वयं आज कलेज थियो होइन कस्तो भएछ थियो यार आज अब भ्यालेन्टाइन डे स्टुडेन्ट्सले भ्यालेन्टाइन डे भनेर कहाँ पढ्न मानेर र पनि यसो क्लास जाने काम भयो थप्पामै गर्छु नि मुजी हो हप्ताको चाडबाड अब फ्रेन्डसिप डे अरे रोज डे अरे के के अरे एक दिन हुन्छ माया मुजी एक दिन हुन्छ फ्रेन्डसिप कस्तो मुजी आयो त्यसो भए त मुजी हरेक दिन नयाँ हुन्छ किन न्यु इयर मनाएको मुजी मैले जे भर्खर त्यो त्यसको मुजी उल्टै कुरा गर्नुपर्छ के स्पेसल भन्नु त भ्यालेन्टाइन्स डे पनि भ्यालेन्टाइन्स डेकै दिन बुढी घर छोडेर गयो त्यसको मतलब के माया लाग्दैन मेरो लाग्छ राजा लाग्छ तर यो पालि चाहिँ फर्मुलामा छ हेर आई वाज सेइङ इट बिफोर आई एम सेइङ इट नाउ एन्ड आई विल से इट टुमोरो कार सिटी हाइक्स तपाईँहरू गो फर इट हजुरलाई साँच्चै ब्रेक चाहिएको छ क्या भाइ साँच्चै अनि बुहारी कहाँ हुनुहुन्छ र अहिले के कुरामा झगडा पऱ्यो फेरि एउटा चिसो टावल मैले ओछ्यानमा राखेँ भनेर गाइज आई थिङ्क आई सुड फक अफ नाउ आई हेभ टु मिट No, no, bro. Even we are just staying for half an hour more and we'll fuck off. Amu Baba? Hmm. Keep my keys here. Okay. Can't drive today. Okay. If key drops, it will be fucked up. I'll put over you. Okay? And bro, thank you for the company, man. Don't thank me for only companionship, bro. What a hot idea, man. Yeah. I love you, Sante, yaar. Hey, Jan. Love you too, Amu Baba. Hello? Yes, man. We are... अच्छा अँ दाइ हामी यसमै हो रक्सी दोकानमै हो यो लोकेसनमा आउनुहोस् न ल प्लिज कस्तो यार ट्याक्सी ड्राइभरसित त इङ्ग्लिसमै बोलेछु म त ए ल ल ल ल जा के भयो भाइ अघिदेखि झोक्राएर बसिरहेछौ तिमी के भयो अब हेर भाइ आएर बसेदेखि मैले खुसी देखेको छैन यत्रो तैँले भन्छ नि त्यो एउटा उखान कुकुर कन्डो भनेर हो त्यस्तै
विवेक त ब्याचलर हो, त्यो त सानै बेलादेखि चिनिया हो मैले, बोका ब्याचलर जस्तै हो, बोका ब्याचलर भन्नु न, उसलाई पो सजिलो छ त, अघिदेखि मैले सुनिरहेको छु रुल्स रे फर्मुला रे, भ्यालेन्टाइन्स डेको जस्तो दिन यहाँ दारू खाएर बसिरहेको छ अहिले होला रे, सरसाम्न फर्मुला रुल्स यो त हुन्छ, यो त जिन्दगी हो, जिन्दगी हो माया भनी फर्मुला रुल्स पनि लागु हुन्छ, केही त सर्टेन छैन यहाँ तँ उहाँ जस्तो व्यवहार देखाएँ आज मैले, आइ एम हेभिली ड्रङ्क एन्ड आई रियली रियली मिस्ड यु फर जम है, थाहा छ तिमी आउँछौ भनेर जम्म त साढे दस भयो भने फोनमा हेरेको नि भइहाल्थ्यो नि, ठिक छ अर्को बालिकालाई काम लाग्छ, त्यो साफ साफ त बोक एकदिने तल लाउनु पर्दैन, कहिले कहीँ त चोरलाई नि अपर्च्युनिटी दिनु पर्यो नि, त्यही नै हाम्रो नेपाल सेफ छ, मेरो बेङ्गली भयो, कस्तो बेङ्गली भयो भने बस्ने पो बङ्गालमा त नेपाली हो, अनि हाम्रो 2 वर्ष पछाडिको प्लान होइन, तर सुन त
बिहान चाहिँ तिमी त्यो चिसो टावरले गर्दा हो कि कुमले गर्दाखेरि हो कि बाँच्छु भनेर चाहिँ घर गएको छोडेर मलाई?